दर्शमिन नमस्कार बल्छीमा परेको माछा टोक्दा बेहोस बेहोसमै मृत्यु एउटा अनौठो घटनाको साथमा म उपस्थित भएको छु लागौँ विषयवस्तुतर्फ शनिबार दाङमा एउटा अनौठो घटना भएको छ एकजना व्यक्तिले बल्छी लगाएर तानेको माछा टोक्दा बेहोस भएका व्यक्तिको केही बेरमा नै मृत्यु भएको छ लमही नगरपालिका वार्ड नम्बर एक सुनबडारीका लमही नगरपालिका वार्ड नम्बर एक सुन डबरीका उनपचास वर्षीय खिमबहादुर घरती स्थानीय खोलामा बल्छी लगाएर माछा मारिरहेका थिए बल्छीले तानेको अडैया जातको माछाले टोके लगत्तै बेहोस भएका थिए श्रीमती सँगसँगै स्थानीय कुलोमा बल्छी लगाएर माछा मार्न गएका घीको जालमा सर्प जस्तै लामो अडैया जातको माछा परेछ जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी सुरेश काफले भन्नुभयो माछा फटफटाइरहेपछि घरतीले मार्नालाई आफ्नै मुखले त्यसको टाउको टोके लगत्तै उहाँ बेहोस हुनुभएछ र दौड़ाएर अस्पताल ल्याउन साथ चिकित्सकले उहाँलाई मृत्यु भइसकेको घोषणा गरेका थिए एसपी काफ्लेका अनुसार झन्डै शनिबार र दिउँसो दुई बजेर पैंतालिस मिनटतिर घरतीको बल्छीमा सर्पजस्तिने झण्डै एकात लामो अडाइया जातको माछा परेको थियो त्यसको टाउको मुखले टोकेको तीन चार मिनटपछि घरती बेहोस भएका थिए श्रीमतीले गाउँलेलाई गुहारेर श्रीमानलाई साढे तीन बजेतिर लम्मै अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेको एसपी काफले जानकारी दिनुभएको छ वडा प्रहरी कार्यालय लमहीका प्रमुख प्रहरी निरीक्षक राजन पौडेलले अनौठो घटना घटेको भए पनि पोस्टमार्टम रिपोर्ट नआउँदासम्म घरतीको मृत्यु यही कारणले भयो भन्न सक्ने अवस्था नरहेको बताउनुभयो हामीले सर्पजस्तैदेखि नै झण्डै एक हात लामो माछा पनि अस्पतालमै राखेका छौँ पौडेलले भन्नुभयो पोस्टमार्टम रिपोर्टले घरतीको मृत्यु माछाको बीचका कारण भएको हो वा होइन वा अन्य केही कारणले भएको भन्ने यकिन हुने बताउनुभयो एकाएक घरतीलाई हृदयघात भएको हुन सक्ने पनि उहाँको आशंका रहेको छ तर त्यो माछा दुरुस्तै सर्प जस्तै हुँदो रहेछ पौडेलले भन्नुभयो त्यसैले त्यो माछाको टाउकोमा बिस भण्डारण थियो कि भन्ने आशंका पनि रहेको बताइएको छ अनौठो घटना हो त्यसमा माछाले टोक्दै मान्छेको मृत्यु भएको कुरा त पहिलो पटक सुनिएको छ यसबारेमा यथार्थ विवरण आउनेछ फलोअप रिपोर्ट हामी गर्ने नै